त्यसो गाइस हजुरहरू सन्चै हुनुहुन्छ होला। आज फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु सोनीको क्यामेराको बारेमा, ब्लगिङ क्यामेरा JV1F। यो क्यामेराको भएको लेन्सको कुरा गर्नुपर्दा 20 mm इक्विभ्यालेन्ट र सेन्सरको कुरा गर्नुपर्दा 1 inch सेन्सर पाउन सक्नुहुन्छ, या भनेको धेरै किसिमको बटमहरू पाउन सक्नुहुन्छ, स्लो मोसन एन्ड क्विक मोसनको बटम, त्यस्तै अर्को बटम भनेको रेकर्डिङ बटमहरू पनि पाउन सक्नुहुन्छ। यसमा भिडियो रेकर्डिङको कुरा गर्नुपर्दा 4K भिडियो चाहिँ 30 fps खिच्न सक्नुहुन्छ र फुल एचडी भिडियो चाहिँ 120 fps खिच्न सक्नुहुन्छ। र यसको साइजको कुरा गर्नुपर्दा यसको साइज पनि एकदमै सानो छ, हजुरले एकदमै पकेटमा हालेर मजालेसँगले यसलाई लान सक्नुहुन्छ जहीँ पनि जुनसुकै ठाउँमा पनि, र एकदमै स्टेबल भिडियो रेकर्ड गर्छ यसले। यो क्यामराबाट भिडियो रेकर्डिङ गर्दा हजुरको फेस चाहिँ एकदमै ब्राइट देखाउँछ र स्किन टोन भनेको चाहिँ एकदमै नेचुरल देखाउँछ। र यसको भनेको अर्को फिचर्स भनेको चाहिँ यसले एक्टिभ एआईको मोडलबाट स्टे फोकस गर्छ। हजुरले भिडियो रेकर्डिङ गर्दा वाइड एङ्गलमा पनि एकदमै बवाल बवाल भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ, जसमा हजुरले लो लाइटमा पनि एकदमै राम्रो भिडियो क्वालिटी दिन्छ यसले। भिडियो रेकर्ड गरिराख्दाखेरि हजुरको फोकस पनि अटो फोकसले एकदमै छिटो दिन्छ। र अर्को भनेको मलाई मन परेको भनेको हाइली एक्टिभ स्टेबिलाइजेसन दिन्छ, जसमा भनेको हजुरले भिडियो रेकर्डिङ गर्दा कुनै पनि सेकवाला फिल पाउन सक्नुहुन्न यसमा। अर्को फिचर्स भनेको एक क्लिकमै हजुरको ब्याकग्राउन्ड ब्लर हुन्छ, हजुरको भनेको स्लो मोसन पनि एकदमै हाई क्वालिटीमा स्लो मोसन भिडियोहरू क्याप्चर गर्न सक्नुहुन्छ। यो क्यामेराको स्क्रिनको कुरा गर्नुपर्दा टच स्क्रिन पनि पाउन सक्नुहुन्छ, जसो भनेको हजुरले डाटा ट्रान्सफर गर्न पनि एकदमै क्विक डाटा ट्रान्सफर हुन्छ योबाट चाहिँ एकदमै छिटो। भिडियो रेकर्डिङ गर्दा यसमा चाहिँ एकदमै क्लियर साउन्डवाला भिडियो रेकर्ड गर्न सक्नुहुन्छ, नोइज फ्रीवाला। यो क्यामेराबाट लाइभ स्ट्रिम पनि गर्न सक्नुहुन्छ एकदमै हाई क्वालिटीमा। यदि हजुर ब्लगर हो र हजुरले एउटा क्यामेरा खोजिराख्नु भएको थियो भने हजुरहरू यो क्यामेरा किन्न सक्नुहुन्छ। नेपालमा एराउन्ड एक्सपेक्टेड प्राइस भनेको 80,000 एराउन्डमा नेपालमा पाउन सक्नुहुन्छ। ब्लगिङको लागि यो क्यामेरा चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मेरो लागि। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर नबिर्सिनु होला। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।